चुङथुङ सल्लाबारी निवासी गोविन्द प्रधानको घर आगलागीको चपेटमा परि स्वाहा। कैजले बजारको भीषण आगलागीको घटना प्रकाशमा आएको 12 घण्टा नबित्दै पुनः चुङथुङ सल्लाबारी निवासी गोविन्द प्रधानको घर आगलागीको चपेटमा परि स्वाहा भएको खबर प्रकाशमा आएको छ भने घरभित्र रहेको सम्पूर्ण सरसामान जली खरानी भएको थाहा लागेको छ। घटनाअनुसार दिनको लगभग 11:30 अचानक प्रधानको घरमा आगोको लाग्पा देखेपछि वरिपरि हड्कम मचिएको थियो भने स्थानीयवासी तथा अग्निशमन केन्द्र बिजानबारीको सहयोगमा वरिपरि आगो लाग्नबाट बचाइएको थियो। घटनाको समय गोविन्द प्रधान तथा परिवारको सदस्यहरू घरमा नरहेको थाहा लागेको छ। साथमा घटना सर्ट सर्किटको कारणले हुन सक्ने आशंका गरिएको छ भने प्रशासनले स्थलगत भ्रमण गरी जाँचमा जुटिएको छ। त यहाँ आज है तपाईँको घरमा जुन आग लाग्ने भएको छ र यसको विषयमा अलिकति तपाईँले आफ्नो कुरा राखिदिनुहोस् के कसरी लागेको भन्ने कुरा नि। खासै चाहिँ यो घटना चाहिँ 11:30 भएको हो है। त्यस्तो म पनि अब बाहिरै हुँदा हुँदै पनि मैले पनि थाहा पाउन सकिनँ के कारणले लाग्यो कसरी लाग्यो भन्ने कुरा चाहिँ त्यस्तो प्रकारले मलाई पनि त्यो चाहिँ थाहा छैन। अचानक लाग्दाखेरि चाहिँ म भित्र पस्नु जाँदाखेरि चाहिँ अब म भित्र पस्नै सकिनँ। अब आगो एकदमै बेसी बनिसकेको थियो। डकुमेन्टहरू त केही पनि निकाल्नु भने इभन मेरो फोन पनि मैले निकाल्नु पाइनँ। त्यसले चाहिँ है डकुमेन्ट स्कुल डकुमेन्टदेखि लिएर भोटर आइडी आधार कार्ड अरू अरू रासन कार्डहरूदेखि लिएर डल्लै चाहिँ अब त्यहीँ नै जलेर गयो भनौँ। अब मेरो घरभित्र चाहिँ अब विभिन्न प्रकारको डकुमेन्टहरू जस्तै स्कुल सर्टिफिकेटदेखि लिएर अब मेरो स्कुल सर्टिफिकेटहरू भयो है मेरो मिसेसको स्कुल सर्टिफिकेटहरू भयो उसको अपोइन्टमेन्ट लेटरहरूदेखि लिएर डल्लै है अनि अब मेरो बाबाको डेथ सर्टिफिकेट आमाको इचिएसएस कार्ड ब्याङ्कको पासबुक आधार कार्ड भोट कार्ड रासन कार्ड सबै सबै फ्यामिलीको जस्तो मेरो नानीको अनुष्का मेरो छोरी ना अनुष्का छ अनुष्काको सबै सबै डकुमेन्ट्सहरू चाहिँ जलेर गएको छ है। पेन कार्डदेखि लिएर डल्लै भोट कार्ड ब्याङ्क कार्ड आधार कार्ड सबै सबै अब यहाँको मान्छेहरूले चाहिँ अब एकदमै राम्रो प्रकारले कोअपरेट गरे है अनि अब फायर ब्रिगेड पनि आएर अब आगो बुझाउने कामहरू त गरिदिनु भयो है। त्यसको लागि म धन्यवाद दिन चाहन्छु है। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जति पनि मेरो डकुमेन्टहरू अहिले अब जलेको छ है मेरोमा मसँग छैन अब मलाई बनाउनु पर्छ मैले सबै सबैको मेरो बाबाको डेथ सर्टिफिकेटदेखि लिएर नानीको बर्थ सर्टिफिकेटहरूदेखि लिएर हाम्रो स्कुल डकुमेन्टहरू लिएर ब्याङ्कको पासबुक आधार कार्ड भोट कार्डहरू सबै सबै बनाउनुमा चाहिँ अब डिपार्टमेन्टले है यो जुन जुन सम्बन्धित विभागहरू छ है त्यो विभागहरूले चाहिँ अब मलाई कोअपरेट गरिदियोस् भन्ने चाहिँ चाहन्छु।